ओम नमो भगवते वासुदेवाय नमः। समस्त दर्शक एवं भक्तवृन्दहरू, चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै तपाईँ हामी आज भाग 125 मा आइपुगेका छौँ। आजको कथामृतहरूलाई, आजको चरितामृतहरूलाई अवगान गर्नको लागि विश्वभरिबाट यो आवाजलाई सुन्दै गर्नुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, समस्त आस्थावान भगवत भक्त सज्जनवृन्दहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा सर्वप्रथम म जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दै हो भक्तवृन्दहरू, हिजो हामीले कथा श्रवण गरिरहेका थियौँ कि भगवान श्री कृष्णको अधरामृतमा जुन बाँसुरी छ, बाँसुरीले कैयौँ त्यसले चाहिँ चोटहरू पनि सहेको छ, कैयौँ कष्टहरू भोगेको छ र त्यो कष्ट भोगेर त्यसलाई खपेर अनि पेट खाली पारेर अनि कति दुःख सहे र मैले भगवानले मलाई मन पराउनु भयो भनेर आफ्ना भावनाहरू साटासाट हिजो हामीले कथाको माध्यमबाट गरिरहेका थियौँ। वास्तवमा नि जतिसुकै दुःखको घडी किन नआइपरोस्, धैर्य छोड्नु हुँदैन। थोरै खानेको शरीर निरोगी हुन्छ, थोरै जसले खान्छ नि उसको शरीर निरोगी हुन्छ। भन्न खोजेको के हो भने थोरै खानेको शरीर निरोगी रहन्छ, धैर्य धारण गर्नेवाला व्यक्तिको मन निरोगी रहन्छ। आजभोलि मान्छेको मन रोग भएको छ, मनोरोग, मानसिक रोग बढी छ। किन? धैर्यता गुम्यो, धैर्यता छैन। त्यस कारणले गर्दा धैर्यता कहिले छोड्नु हुँदैन। थोरै विपत्ति पर्छ, अरे बाँसुरीले भनौँ त ममा कैयौँ गुणहरू छन्, त्यो मैले कष्ट भोगेको छु, गुण बनाएँ अनि भगवानले मलाई मन पराउनु भयो। वास्तवमा त्यही हो। त्यस कारणले गर्दा 2-4 महिना लकडाउन भयो भन्दैमा धैर्यता नगुमाउनुहोस्, किनकि यो मनुष्यको शरीर हो, मनुष्यको शरीर हो। त्यस कारणले गर्दा बढी गफ जो गर्छ नि त्यो मान्छे अविवेकी हुन्छ है। त्यसले आफ्नो स्वयं हरेक कुराहरूको विनाश गरिरहेको हुन्छ, अर्कालाई पनि नोक्सान गर्छ अविवेकीले, जो अविवेकी छ। तर हामी विवेकी छौँ, सबै भागवतका कथामृतहरू पान गरिरहेका छौँ, चरितामृतहरू पान गरिरहेका छौँ भने अब हामीलाई कसैले अविवेकी भन्न मिल्दैन, हामी विवेकी छौँ। भगवान एउटा कुरो, अर्को कुरो के छ भने भगवानले हाम्रो रक्षा गर्नुभएको छ हरेक परिस्थितिबाट, तर हामी भगवानलाई स्वयं उपस्थित भएको हेर्न चाहन्छौँ भने त्यो हाम्रो चाहिँ एउटा भ्रम मात्रै हुनेछ। किनभने भगवानले भन्नुभएको छ के भनेर भन्दा म मानिसहरूलाई रक्षा गर्छु, तर देवताहरू के भन्नुहुन्छ, भगवान के भन्नुहुन्छ, म मानिसहरूलाई रक्षा गर्छु तर गाई गोठालो जस्तो डन्डा लिएर होइन, गाई गोठालाई हेर्न गएको जस्तो त्यो डन्डा लिएर होइन, रक्षा गर्दिनँ। के भन्नुहुन्छ भगवान? म रक्षा गर्छु, उनीहरूलाई बुद्धि दिन्छु, उनीहरूलाई स्मृति दिन्छु, उनीहरूलाई ज्ञान दिन्छु। हो, यस कारणले गर्दा अब हामी आजै डिसाइड गरिहालौँ, तुरुन्त अहिले नै। आज चतुर्मासको 125औं भागमा यदि हाम्रो बुद्धि ठिक छ भने भगवानले हामीलाई रक्षा गर्नुभएको छ। यदि हाम्रो स्मृति ठिक छ भने भगवान हाम्रो साथमा हुनुहुन्छ। त्यहाँ कोही हनुमान बनेर होइन, त्यहाँ शिव बनेर होइन, त्यहाँ राम बनेर होइन, त्यहाँ गड, ईश्वर, त्यो एकम सद विप्रा, द गड इज ओन्ली, त्यो एउटा बनेर अनेकमा हामीलाई रक्षा। त्यसैले जसको बुद्धि राम्रो छ सम्झनु भगवानले हामीलाई रक्षा गर्नुभयो। मान्छेको आज बुद्धि नै छैन, आज धैर्यता नै गुमिरहेको छ नि। हो, यस कारणले गर्दा अब भगवान चाहिँ लट्ठी लिएर गोठालो जस्तो हाम्रो अगाडि पछाडि भगवान घुम्नुहुन्न। यो त भागवतकार स्वयं यहाँ भन्नुहुन्छ, शास्त्रहरू प्रमाण छन्। न देवा दण्डमादाय रक्षन्ति पशुपालवतः यम तु रक्षितुमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम। जसलाई म रक्षा गर्ने हो उसलाई म बुद्धि दिन्छु भन्नुहुन्छ भगवान। त्यसैले हामीलाई भगवानले बुद्धि दिनुभएको छ। गाई, भैँसी, कुकुर, स्याल यिनीहरूसँग बुद्धि छैन बिचरा। यिनीहरूसँग बुद्धि नै छैन, विवेक नै छैन। 6 बजे चतुर्मास कथा आउँछ भनेर हामी प्रतीक्षा गरिरहेका हुन्छौँ। बिहानको हेर्नु त यो बुद्धि भएर हो नि, स्मृति भएर हो। बेलुकाको 6 बजे अहिले सुवेदी गुरुले कार्तिक महात्म्य पनि भन्दै हुनुहुन्छ भनेर उता धर्मदर्शनको पनि प्रतीक्षा गर्नुहुन्छ। यो बुद्धि कसले दियो? परमात्माले हो। यस कारणले गर्दा हामी बहुत विवेकी हुनुपर्दछ। यही हो भगवानले हामीलाई जोगाएको, यही हो भगवानले हामीलाई सुरक्षा गरेको, यही हो
हो। अब यसमा कहिले कार्तिक महात्म्य सुन्छौँ, कहिले भागवत सुन्छौँ, कहिले कुन पुराण सुन्छौँ र हामीलाई घरै बसेर कति कुराहरूबाट जोगाउनु। यहीँबाट हामी सम्झौँ त यही यो ईश्वरले दिएको सबैभन्दा धेरै ठुलो सम्पत्ति र साथ। त्यसैले अब अर्को कुरो दुःख छ नि त, दुःख त सबैलाई छ हो। शुभा शुभकृतम कर्म भुञ्जते देवता अपि सविता हेमहस्तो भो भगोन्द पुषको द्विजः। शुभ र अशुभ गरिएका कर्मको फल त देवताहरूले पनि भोग्नु पर्छ। सूर्यनारायणको सुनको हात भएको छ, भगदेवता दृष्टिविहीन भए, पुषा ब्राह्मणत्वबाट गिरे, किन? यो सबै कर्मको फल हो। शुभा शुभकृतम कर्म भुञ्जते देवता अपि। यस्ता देवताका पनि कयौं उदाहरणहरू छन्। अरे देवताहरूले त कर्मको फल भोग्छन्, उहाँ बसेर हामी त यहाँ कर्मको फल भोग्न होइन पुण्य गर्न आएका हौँ। पुण्यको खाता, पुण्यको पात्रलाई बढाउनको लागि आएका पो हुँदै उनीहरू पनि कर्मको फल भोगेर दुःख सुख पाउँदैछन्। तर हामी कर्मको फल भोग्न मात्रै होइन कर्म गर्न पनि सक्छौँ क्या। यस कारणले अरूभन्दा महान छौँ। त्यसैले यहाँहरूको पनि बिहानको पनि प्रतीक्षा, बेलुकाको पनि प्रतीक्षा। हिजो शुक्रबार उति नै धेरै यहाँहरूका टेलिफोनहरू पनि आए। कतिजना वृद्धहरूले यति धेरै आशीर्वाद दिनुभएको छ। कोही कतिजना रोगीहरू देश विदेशमा हुनुहुन्छ, कतिजनाको वृद्ध शरीर छ, पुराण सुन्न जान पाइँदैन। तर यो अवधिमा पनि त यो आशीर्वाद भगवत कथा हामीले श्रवण गर्न पाएका छौँ, यहाँहरूको पनि आशीर्वाद मिलेको छ। र यस कारणले हो र कार्तिक महात्म्य 6 बजेको भन्दा हिजोको चाहिँ कार्तिक महात्म्य यहाँहरूले सुन्न पाउनु भएको छैन। र आज बेलुकादेखि त्यसलाई हामी निरन्तरता दिनेछौँ। बेलुकाको 6 बजे आउनेछ, किनभने हामीले यहाँहरूलाई कार्तिक महात्म्यमा जानकारी गराएका पनि थियौँ। 1 रात पुरा 2 रातको हामी यहाँ पाथिभारा माता ताप्लेजुङमा अवस्थित पाथिभारा माताको दर्शन र हाम्रो सानो भिडियो छायाङ्कनको कार्यक्रम पनि थियो। त्यो कार्यक्रमलाई सम्पन्न गरेर रातारात नै, किनभने यो आफ्नो कार्यव्यस्ततालाई सम्झेर यहाँ आयौँ। माताजीसँग सबै हाम्रा दर्शकवृन्दहरू धर्मदर्शनको माध्यमबाट, यस कथाको माध्यमबाट जोडिनु यहाँहरू सबैलाई भगवानको भगवतीको चरण कमलमा स्पर्श गर्दै म भगवतीसँग वन्दना प्रार्थना मैले जरुर गरेको छु। आमाको कृपा हामी सबैमा रहनेछ। जो दर्शन गर्नुभएको छ र जसले दर्शन गर्नुभएको छैन, आमाको स्वरूपलाई, भगवतीको स्वरूपलाई हामीले हृदयमा राखौँ। यो हाम्रो चाहिँ सबैभन्दा धेरै पुण्य जीवनको उदय पनि हुनेछ। किनभने हरेक व्यक्तिहरू हामी त्यहाँ पुग्न सक्दैनौँ पनि, तर जो जति पुगेका छौँ भगवती माताको कृपा हो। र नपुग्ने इच्छा गर्नेहरूलाई पनि माताले बोलाउनु हुनेछ। नपुग्नेहरू देश विदेशमा हुनुहुन्छ, उहाँका तस्बिरहरूलाई हेरेर, उहाँका दृश्यहरूलाई हेरेर हजुरहरूले आनन्द लिनुहुनेछ। त्यो अपडेट हामी गराउनेछौँ भिडियो मार्फतबाट। र अर्को खुसीको कुरो, पाथिभारा माताकै भजन तयारी गरेर पाथिभारा माताकै भजन पनि हामीले यहाँहरू समक्ष केही दिनमा मन्त्रसङ्ग युट्युब च्यानलमा प्रस्तुत गर्दैछौँ। अब बाद बाँकी अरू कुरा भन्दिनँ, अरू कुराहरू हुँदै गर्छन्। कार्तिक महात्म्यमा पनि चर्चा गरौँला। अब सुन्नु न, यहाँ कर्मफल त सबैले भोग्छन् क्या। यस कारणले भगवानले हामीलाई रक्षा गरेको त्यही हो। डन्डा लिएर अगाडि पछाडि भगवान नखोज्नु ल, हामीले पनि खोज्नु हुँदैन है। कलियुगमा त्यो पनि हेर्नु त, हामी जस्तो विलासिताले त्यस्तो कहिले आश गर्नुहुन्छ भगवानको चरण कमलमा? कहिले पनि। मैले त के भन्ने गरेको छु भने, भगवानको मन्दिरमा जाँदा माग्ने कामना नै हटेर जाओस् क्या। भगवानसँग के मागौँ? भगवानले दिनुभएको छ र हामी छौँ, उहाँको दर्शन गर्न पाउँछौँ, उहाँका कथामृतहरू सुन्न पाउँछौँ। कतिलाई त थाहै छैन यी जीवनमा। त्यसैले कमसेकम पशुवत हुनबाट त भगवानले हामीलाई रक्षा गर्नुभएको छ। यो ज्ञानले, यो कथाले, भगवान भनेर हामीले सुन्नाले पनि यो हाम्रो अमूल्य निधि, अमूल्य सम्पत्ति। यो बाँसुरीको कुरामाथि हुने त हामीले त जतिसुकै दुःखको घडी आइपर्छ, दुःख छ हामीलाई, दुःख छ, तर धैर्य कहिले नछोड्नु। थोरै खाउँ, थोरै बिहान खाउँ, बेलुका हल्का भोजन ग्रहण गरौँ, जसले गर्दा शरीर निरोगी रहन्छ। अनि धैर्य धारणा गर्यो भने मन पनि। अब बाँसुरीले पनि भनेछ क्या, सबैले मलाई भाग्यमानी छ भन्छन्। म पनि त आफ्नो स्वामीको इच्छालाई सुरहरूमा परिणत गर्छु नि त, जसले गर्दा सज्जन, दुर्जन, साना ठुला, नाग, कस्तुरी, मृग, गाई सबै हल्लिन थाल्छन्, सबैलाई आनन्द लाग्ने त्यस्तो मधुर दान म दिन्छु भने बाँसुरीले। थाहा छ यहाँहरूलाई यति धेरै ठुलो महत्त्व छ भागवतमा वेणु गीतको।
आए मुरारी लौ आए मुरारी ए बेडु गीत गाउँदै आए मुरारी। कस्तो राम्रो छ। पछि सप्ताहमा गाउँला कलाकारहरूसँगै, त्यतिखेर भजन सुन्ने बानी। अहिले चाहिँ कथा मात्रै सुन्ने हो। त्यस पछाडि त भजन आनन्द महोत्सव हुने नै छ। हो त त्यो बाँसुरीले के भन्छ, म आफ्नो सुरहरूमा परिणत गर्छु, त्यो सबैलाई मनपर्छ। एउटा कुरो थाहा छ, बाँसुरीले नि धेरै जसो कुरा सहन गरेरै प्रभुका सम्मुख हुन पाएको हो। जसले सोचेर विचार गरेर दुःख सहने गर्दछ उसको पाप डढेर जान्छ। जसले सोच्दैन के विचारै गर्दैन त्यसको पाप कहाँ डढ्छ, झन् पाप बढेको बढै गर्छ। त्यसैले सकेसम्म मिठो बोली बोल्ने निश्चय गरौँ, थोरै बोल्ने निश्चय गरौँ, कसैको हृदयलाई बिजाउने गरी कहिले नबोलौँ। बाँसुरीको एउटा अर्को गुण पनि छ। के हो थाहा छ? त्यो बाँसुरीको अर्को एउटा गुण के छ भने, जब ऊ एक्लै पर्छ नि, कोही उसलाई कसैले हातमा लिएर जबसम्म अधरामृत ओठमा लगेर सास, त्यो आफ्नो चाहिँ सास दिँदैन, त्यहाँ गएर उसले लगाउँदैन भने त्यो बाँसुरी एक्लै मौन रहन्छ। तपाईँ हामीले पनि ईश्वरको ध्यानको समयमा मौनको पालना गऱ्यौँ भने के हुन्छ? हाम्रो शरीरमा त्यसै साधना हुन्छ, सफलता हुन्छ। हेर्नु है, बाँसुरीलाई कसैले चलाए पछाडि मात्रै तातातिथि गर्न थाल्छ। नचलाइन्जेल त ऊ चुप लागेर बस्छ। हेर्नु त मौनता कतै छ। तपाईँ हामीले पनि ईश्वरको ध्यानमा, भगवानको कथामा, समयमा मौनको पालना गऱ्यौँ भने कति हाम्रो मानिसको शरीरबाट के हुन्छ भनेर भन्दा पाप हुने सबै समाप्त भएर जान्छ। हो, सबै समाप्त हुन्छ। त्यस कारणले गर्दा मौनको अर्थ हो मनद्वारा केही पनि नबोल्नु। मनको मौन नै सर्वोत्तम मौन हो। मौन व्रत बस्नु भनेर आजभोलि चुप्प लाग्ने जमाना छैन। त्यस कारणले हो, यो यथार्थता यो बाँसुरीको। धन्य हरिण्य आकर्ण वेणु रणितम सह कृष्ण सारा। अरे बाँसुरी बजाउँदा श्री कृष्णले बाँसुरी वादन गरेर हरिणहरू दगुर्दै आइरहेका छन्। आँखा झिम्म नगरिकन एक नजरले कृष्णले जहाँ बाँसुरी बजाउनु भएको छ कृष्णले, ती हरिणहरूले पनि कृष्णलाई हेरिरहेका छन्। हरिणहरूले हो कसरी अरे भन्दा, धन्य हरिण्य आकर्ण वेणु रणितम सह कृष्ण सारा। गोपिनीहरूका दृष्टि यति तीक्ष्ण छन्, जो आफ्ना घरबाटै हरिण रूपी हरिणीहरूको स्थिर नजर हेर्ने हुन्छ। हो, त्यस्तै गरेर आँखा झिमिक्क नगरिकन कृष्णलाई हेरिरहन्छन्। त्यस्तै छ, हरिणी पनि आफ्ना पतिलाई पनि प्रभु समक्ष लैजान्छन्। हरिणीहरूले आफ्ना पतिलाई पनि प्रभु समक्ष लैजान्छन् र उसका पतिले उसलाई सहयोग दिन्छन्। लु हिँड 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 भन्छन्। यसका लागि पति अनुकूल छ, तर पनि पतिदेव सेवामा प्रतिकूल छ। अरू म के भन्नु? म भन्दा यी हरिणीहरू धन्य छन्, भाग्यशाली पनि छन्। किनभने कृष्णको पूजा, कृष्णको आराधना, कृष्णको कथामृतहरूमा के यदि पति र पत्नी मिलेर गर्छन् भने भगवान छिट्टै प्रसन्न हुनुहुन्छ। एक्लो महसुस कहिल्यै गर्नु हुँदैन। यदि कसैसँग मन मिलेन, होइन, कसैसँग भाव मिलेन, कसैसँग एक्लैपन भइयो भने पनि परमात्मालाई हृदयमा राख्नु। तर सहकृष्ण साराको अर्थ के? बोले हरिणी आफ्ना पतिलाई पनि प्रभु समक्ष लैजान्छ। यस कारणले गर्दा उसका पति अनुकूल छन्, तर मेरा पति देव सेवा भावमा प्रतिकूल छन्। यहाँ भन्नुको अर्थ कतै त हाम्रो घर परिवारसँग पनि मिल्न सक्छ है। धेरै म चर्चा चाहिँ यहाँ गर्दैन। हो त कस्तो छ भने नि, कहिले कहिले ल गइदिनु परेन क्या पुराण सुन्नलाई। पुराण सुन्नलाई गइदिनु परेन, तर पतिदेवले तिमी जाऊ भनेर होइन अनुकूल गरिदिए, त्यहाँबाट भगाइदिए, त्यहाँबाट चाहिँ आज्ञा दिए। त्यो पनि एउटा ठुलो हो नि त नारीको लागि, सबैभन्दा धेरै ठुलो शक्ति हो। अस्ति मलाई याद आइरहन्छ, एक ठाउँ एकजना माताजीले के भन्नुभयो, गुरु मेरा श्रीमानजी कहिले मन्दिरभित्र पस्नुहुन्न हो, उहाँले दुखेसो गर्नुभयो, अन्यथा नलिनु होला। आजभोलि त पुराण सुन्न जाने जमाना पनि छैन, त्यसैले चतुर्मास कथा घरैमा हेर्नु त के आनन्द। कहीँ जानु पनि परेन, घर पनि छोड्नु परेन। काम करते रहो, मैले बार बार भनेकै छु, नाम जप्ते रहो, कथा सुन्ते रहो। ती माताजीले भन्नुभयो, मेरा श्रीमान कहिले मन्दिर जानुहुन्न, सो मन्दिर जाने बनाइदिनु, हजुरले भनेको मान्नुहुन्छ कि भनेर भन्नु।
किन भनेर भनेको सोमबारको व्रत लिन्छु म, अनि मलाई मेरा श्रीमानले मन्दिरको अगाडि पुर्याइदिनुहुन्छ गेटमा, आफू भित्र प्रवेश गर्नुहुन्न, म भित्र पूजाआजा गर्छु, भित्र जाऊँ भनेको मान्नुहुन्न। जब म पूजा सक्छु अनि आएर फेरि मलाई घर लिएर आउनुहुन्छ, कमसेकम मन्दिरभित्र जाने भइदिए हुन्थ्यो भनेर भन्दा मैले उहाँलाई भने तपाईँले आफ्ना श्रीमानलाई धन्यवाद दिनुहोस्, किन तपाईँको व्रतको दिन कमसेकम गाडीमा राखेर पुर्याउन त जाँदैछन् श्रद्धाले, हो पुर्याउन त जाँदै हुनुहुन्छ नि त उहाँ पतिदेव, मन्दिरसम्म जाऊ भनेर हो। अब छोरा मान्छेको थोरै आदत पनि हो, चन्दन अक्षता फुलपाती अबिर चढाउँदै नहिँड्ने, तर तपाईँलाई सपोर्ट गर्नुभयो, तपाईँलाई भगवानको द्वारसम्म पुर्याउनु भयो भने तपाईँको भक्ति, तपाईँको आस्थाले विश्वास गर्नुहोस् तपाईँका परिवारहरूलाई पनि परमात्माको द्वारमा पुर्याउनु छ, यसमा ढुक्क हुनुहोस् भनेर भन्दै यो हो आस्था। यस कारणले गर्दा मैले कति सपोर्ट पाएको छु त्यो हो सहकृष्ण सारा पति र पत्नीको जीवन जो भगवानमा लागेको छ भने भगवान पनि छिट्टै प्रसन्न हुन्छ, सही कुरो। तर आफूले गरेनन् तर पनि उनलाई खुसी दिए, ल गर, ल सुन, ल व्यवहार गर, यो बहुतै राम्रो कुरो है गृहस्थ जीवनहरूको लागि। त्यस्तो कारणले गर्दा हाम्रो पनि घर गृहस्थीमा त्यो विरोधाभास हामीले नबनाऊ, यहाँ गर्नुहुन्न त्यहाँ गर्नुहुन्न कहिले, किनभने नि मैले अघि भने नि भगवान लट्ठी लिएर कसैलाई गोठालो जस्तो गर्नुहुन्न, भगवानले बुद्धि दिनुभएको छ, विवेक दिनुभएको छ, यो चाहिँ नगुमोस् हो भक्तवृन्दहरू, यो नगुमोस् है। परमात्माले दिनुभएको यो गुमो भने सबै सक्यो, तपाईँसँग सम्पत्ति भएर पनि शान्ति हुँदैन, तपाईँसँग जीवन भएर पनि अशान्ति नै हुन्छ। त्यस कारणले गर्दा भागवत भगवानले हामीलाई यो प्रदान गरिदिनुहोस् भन्ने भाव हो आजको कथाको, वास्तवमा यो हो। अब त्यस कारणले पतिलाई परमात्माको सान्निध्यमा लैजाने अथवा पतिद्वारा सत्कर्म गराउने पत्नी, उनीहरू त र के हो भनेर भन्दा जीवन नै धन्य हो उनीहरू दुवैजना मिले। तर यहाँ के छ, केवल भोग विलासका लागि मात्रै जसको जीवन डुबाइरहन्छ भने उनीहरू यहीँ पछि गएर शत्रु बन्छन्। यो कुरो यथार्थ कुरो, धेरैको त्यस्तो भएको छ। यो कथाको मात्रै होइन, व्यवहारमा पनि देखिएको छ धेरैको। जो अलिअलि रूप हुँदा, जो अलिअलि रङ हुँदा, अलिअलि आर्थिक धन हुँदाखेरि जो यसरी चुर्लुममा डुबे, अन्तिमसम्म पनि उनीहरूको सबै कुराहरू सकिएको छ। यो भाव हुन्छ एक दिन, किनकि भगवानको द्वारमा देरी छ तर अन्धेर छैन है भक्तवृन्दहरू। त्यसले भोग विलासमा डुबाइराख्नेको सबै शत्रु भन्छन् त्यो घर परिवार हो। त्यसैले कृष्ण सेवा भनेको, भगवानको सेवा भनेको के हो भनेर भन्दा बाधा होइन, साझा होस्, साझा होस्। त्यस कारणले गर्दा यहाँनिर जब भगवान कृष्ण बाँसुरी बजाउनुहुन्छ चराचुरुङ्गीहरू पनि शान्त रहन्छ। कयौं ऋषिहरू पनि पक्षीको रूप लिएर वृन्दावनको लीला निकुञ्जमा राधे श्याम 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 राधे राधे को कयौं ऋषि मुनिहरू पक्षीको रूप लिएर, गाईको रूप लिएर यताउति हिँड्दैछन्। प्यास लागेमा यिनीहरू पानी पिउँदैनन् नि चराचुरुङ्गीहरू वृन्दावनका, अन्य अरूतिरका जस्ता चराचुरुङ्गी होइनन्। यिनीहरू के गर्छन्, प्यास लाग्यो भने यी गाई बाछा बाछी चराचुरुङ्गी के गर्छन्, पानी पिउँदैनन्। के भन्छन्, राधे कृष्ण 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 राधे राधे। ओहो, यस्तो जब गर्छन् उनीहरू, यस्तो यही पान गर्छन्। उनीहरूलाई गङ्गाको किनारमा मौन रहने बानी भएकोले यहाँ पनि मौन भएर कृष्णको बाँसुरी सुन्दछन्। केही चराहरू त यस्ता छन् जो यमुनाजीको जलपान गर्नलाई रुखबाट तल ओर्लाउँदैनन्। किन? अरे हामी जलपान गर्न तल ओर्लिउँला, कृष्ण बिर होला, यही भन्ठान्छन्। त्यसैले वृन्दावनका पक्षी सामान्य पक्षी होइनन् भक्तवृन्दहरू, पहिलेका मुनि हुन्। त्यस कारणले उनीहरू वृक्षहरूमाथि मौन रहेर भगवानको वंशी सुनेर आत्मालाई आनन्दमा डुबाइरहेका छन्, लीन गराइरहेका छन्। धन्य हुन् ती। यशोदा आएर भन्न थालिन्, सधैँ सधैँ कराइरहन्छु र पनि कृष्ण जुत्ता लाउँदैन। सखीहरूले पनि चिन्ता नगर, उनको एक मित्रले भने उनको शिरमाथि छाता उडाएर हिँड्छन् एकजना मित्र। माता यशोदाले भनिन्, को हो त्यो? गोपिनीहरूले भने ती मेघराज कृष्णका मित्र हुन्, मेघ माथि। त्यसकारण जहाँ जहाँ कृष्ण जान्छन् उनी छाया पारिदिन्छन्। कृष्णको लीला अनौठो छ। गर्मी हुन साथ झरझर वर्षा हुन थाल्छ। वर्षाको बाढीलाई चरणले मारी यमुना घटाउने प्रभु कहाँ छौ। कस्तो राम्रो भाव। त्यसैले कृष्ण भगवानको सेवा गर्नेलाई चाहिँ सच्चा वैष्णव भनिन्छ।
तर गाईहरूको गरिबहरूको सेवा गर्ने चाहिँ महावैष्णव हुन्। विद्वानहरूको, शास्त्रको, सन्तको सेवा गर्ने महावैष्णव हो त। हामी कति भगवानको मात्रै सेवा गर्छौँ क्या, कति धेरै चाहिँ। तर गौहरूको, ब्राह्मणहरूको, गरिबहरूको, दिन दुखी दृष्टिविहीनहरूको सेवा गर्न चाहेन भने महावैष्णव बन्न सक्दैन। अब फेरि थाहा छ कतिजना चाहिँ महावैष्णव मात्रै पनि हुनुहुन्छ है, खालि गरिब दुखीहरूलाई मात्रै बाँड्ने। भगवानको चाहिँ केही गर्दै नगर्ने क्या। भगवानको लागि होइन, कार्तिक महिनाको लागि, दीपदानको लागि अथवा भनौँ गौ सेवाको लागि गर्दै नगर्ने, अब दिन दुखीहरूलाई गरौँ, यो चाहिँ फेरि भएन। महावैष्णव मात्रै भएर भएन। किन? वैष्णव त यस्तो हुनु पर्यो, पहिले सच्चा वैष्णव पनि हुनु पर्यो क्या। त्यसैले बहुत एक आपसमा परिपूरक हुनु है यी दुईटै कुराहरू। भगवानको सेवा पनि होस्, सजिलो तरिकाले होस्, तर दिन दुखीहरूको सेवा पनि होस्। किनकि परमात्माको चरण स्पर्शबाट गिरिराज गोवर्धनलाई सबैलाई रोमाञ्चित हुन्छ। कृष्ण भगवानका जति पनि सखा सखीहरू त्यो सबैजना आनन्दित हुन्छ। त्यसैले भगवान श्रीकृष्ण जब गाईहरूलाई बोलाउनुहुन्छ त्यस बेला नदीहरूलाई भ्रान्ति हुन्छ। बाँसुरी बजाउँदै अरे मलाई कृष्णले बोलाउनु, बिचरा स्वयं जान्न सक्दैन तापनि तरङ्गहरू रूपी हात रूपमा कमल पुष्प लिएर बेडुनाथको दिशातर्फ फ्याँकिदिएर भगवानलाई अभिवादन गर्छन्। यिनीहरू जड चेतन सबै वंशीनाथबाट मोहित भएका छन्। मुरलीको मधुर ध्वनिबाट आज समस्त सृष्टि आनन्दमय भएको छ। श्यामको त्यो मधुर वंशीको प्रभाव कुरा कसरी गरेर सकिन्छ? धन्यस्त हे, यो त धन्य भएको छु। यस कारणले मैले अघि भने नि एउटा दृष्टान्त सहित यो सत्य कुरो गरेँ मैले। कसैले मन्दिरमा लगेर द्वारमा पुर्याइदिनुहुन्छ नि, त्यो धन्य हो। त्यही धन्य हो गृहस्थ जीवन। किन कतिकोले त मन्दिर नै नजा भनिरहेका छन्, कतिजना पति देवहरूले। म त देवतै भन्छु जसलाई पनि, जसलाई बुद्धि दिनुभयो उहाँहरू पनि देव नै हो। र देव त कस्तो बुद्धि, सच्चा बुद्धि नभएर भोग विलासमा मात्रै गयो भने जीवनमा त सही बुद्धि के भएर हो। यस कारणले भक्तवृन्दहरू मन्दिरसम्म जान दिनुभयो, यही गौरव हो। लगिदिनु भयो त्यही गौरव हो। यो कुरोलाई हामीले सत्यबोधको रूपमा लियौँ। तर मन्दिरै नजा, घरमा धर्मै गर्न नदिने, बत्ती नै बाल्न नदिने, फेरि के जीवन भयो? अन्धकारमयम जगत। त्यस कारणले गर्दा यो श्रेष्ठता हामीले लिनुपर्छ। अर्को, अब नि भगवान कृष्णको कृणाको वर्णन गर्दै गोपिनीहरू श्रीकृष्णमय भए। उनका हृदयमा लीलाहरूको स्फुरण भइरहेको छ। उनलाई ध्यान धारणा आदिको आवश्यकतै थिएन क्या गोपिनीहरूलाई नै। के आवश्यकता थियो उनीहरूलाई? थिएन। सच्चा कुरो एउटा भनौँ, भागवतकार भन्नुहुन्छ योगीजनहरू नाक समातेर नि प्राणायाम गरेर ब्रह्मको दर्शन गर्ने कोसिस गर्छन् क्या उनीहरू, तर सफल हुँदैनन्। नाक सुनेर अझ सबै अलोलम विलोलम सबै गरिवरी क्या। तिनीहरू सबैजना अनि तानेर गर्छन्, तर पनि परब्रह्मको उनीहरूले दर्शन गर्न सक्दैनन्, सफल भएनन्। त्यही ब्रह्म दर्शन ब्रजका गोपिनीहरू गोपालहरू अनायासै प्राप्त भए कृष्णको रूपमा। त्यसैले गोपिनीहरू योगीहरू भन्दा पनि ठुला हुन्, श्रेष्ठ हुन्। किन? प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधिमा जो आनन्द योगीहरूलाई प्राप्त हुन्छ सोही आनन्द गोपिनीहरूले अनायासै प्राप्त गरिरहेका छन् वृन्दावनमा। त्यहाँका चराचुरुङ्गीहरूले पाइरहेका छन्, गाई वस्तुहरूले प्राप्त गरिरहेका छन्। योगीहरूको जस्तो कष्ट पनि यिनीहरूले सहनु पर्दैन। सबै इन्द्रियहरूलाई भक्तिको रसको दान दिँदै गोपिनीहरू श्रीकृष्णमा तन्मय भएर लागेका छन्। अहो, त्यसैले यस लीलामा अनायासै यिनको निरोध हुन जान्छ। योगीहरूद्वारा प्राप्त कष्ट साध्य ब्रह्मानन्दलाई गोपिनीहरूले अनायासै प्राप्त गरे भने चाहिँ कति धेरै भाग्य मानिरहेछ। त्यस कारणले गर्दा गोपिनीहरूको समाधि दिव्य छ। यी गोपिनीहरूलाई हाम्रा सन्तहरू भन्नुहुन्छ प्रेम सन्यासी नै हुने। सबै सन्यासी त हुन्छन् तर प्रेमी सन्यासी हुँदैनन्। गोपिनीहरू प्रेमी सन्यासी हुन्। श्रीकृष्णका निमित्त सांसारिक सुखलाई त्यागिदिएका छन्। सुखदेव जस्ता योगी पनि यिनको कथा भन्नुहुन्छ क्या भागवतकारमा। सुखदेव जस्ता योगीलाई गोपिनीहरूको नाम किन लिनुपर्ने? तर सुखदेवजीलाई लाग्छ आफूले संसार र वस्त्र त्यागेर सन्यासी भएको छु, तर यी गोपिनीहरू भने संसारभित्रै बसी सारी लगाएरै सन्यासी भएका छन्। लु हेर्नु, सुखदेवजी भन्नुहुन्छ यहाँ सारी लगाएर सन्यासी हुनुहोस् हो भक्तवृन्दहरू। जिन्सको प्यान्ट लगाएर पनि सन्यासी हुन सिकाउँछ। समयअनुसार त सिकाउनु पर्यो नि त सन्यासी हुनलाई। देश विदेशमा गएका छौँ, सिकाउनु परेन?
त्यही एउटै कुरामा त अल्झाउँदैन नि त, हाम्रो शास्त्र त फराकिलो छ, सनातन हो नि त। तर के भनेको छन् यहाँ, के भन्नुहुन्छ, सुकदेवजीलाई लाग्यो मैले त वस्त्र मात्रै त्यागेँ, मैले संसार त्यागेँ, सन्यासी भएँ, तर यी गोपिनीहरू संसारभित्रै बसेर घरकै धन्दा गरेर सन्यासी भएका छन्। त्यसैले सुकदेवजीले यिनको वर्णन भागवतमा गरिदिनु भयो। गर्दा गर्दै उहाँलाई यति आनन्द भयो, यी गोपिनीहरू गोपिनी होइनन्, योगिनी हुन्। ज्ञानी र योगीको कथा हो यो। यस कारणले गर्दा भक्तवृन्दहरू ज्ञान र भक्तिलाई बढायो भने हाम्रो रासलीलामा प्रवेश हुन्छ। यो आत्मकल्याणको यही हो, अरू केही गर्नै पर्दैन। त्यसैले हाम्रो चतुर्मास कथाले पनि हामीलाई घरभित्रै निर्मल बनाइरहेको छ, पवित्र बनिरहेको छ। यहाँहरूका भावनाहरू शब्दहरूद्वारा आफै थाहा हुन्छ। यहाँहरूले दिनुभएका कमेन्टहरू, यहाँहरूले दिनुभएका टेलिफोनहरू जसले कमेन्ट गर्न सक्नुहुन्न, यहीँबाट थाहा भइहाल्छ भक्तवृन्दहरू कति आनन्द छ। यो आनन्द प्राप्त गरेका छौँ। आत्मकल्याण यहीँबाट हुन्छ। गोपिनीहरूले गरे, हामीले पनि गर्न मात्रै बाँकी छ। एउटा दृष्टान्त सुनाउँ यहाँहरूलाई आज अन्तिममा। एक दिन एउटा मान्छेले एकजना सन्तसँग गएर भनेछ, राति लुक्दै लुक्दै गएर, महाराज हे महात्मन भने, के भयो राति राति किन आयो? म त भगवान् पाउने इच्छाले घर छोडेर आएको छु, मलाई भगवान् पाउन साह्रै इच्छा लागेको छ, उपाय बताइदिनुहोस् भन्दा सन्तले भने, तिमीले परिवारलाई कसरी छोड्यौ र यहाँ भगवान् पाउन आयो भनेर भन्दा उसले भन्यो, बुबा आमा श्रीमती छोराछोरी सबै सुतिरहेका थिए राति, त्यसै बेला चुपचाप उठेर म हिँडेँ भनेछ उसले। म त्यति बेला नि हिँडेँ भने। सन्तले भने, अरे मूर्ख, तिमीले जीवनभरि भड्के पनि भगवान् पाउँदैन। अरे निदाइरहेका बुबा आमा श्रीमतीलाई छोडेर तिमीले भगवान् पाउँछौ? पाउँदैनौ। किन? बरु बुबा र वृद्धहरू ब्रह्माका र आमा वृद्धहरू सावित्रीका रूप हुन्, श्रीमती लक्ष्मीकी रूप हुन्, दिदीबहिनी सरस्वती आदिका रूप स्वरूप सम्झ। झन् केटाकेटी भनेका त स्वयं बालगोपाल भगवानकै रूप हुन्। यी सबै भगवानप्रति सब गर्नुपर्ने कर्तव्य पुरा नहुन्जेलसम्म कसैले पनि भगवान् पाउन सक्दैन। भगवान् त तिम्रै घरमा हुनुहुन्छ, तिमी जाऊ, जहिलेसम्म उनीहरूप्रति गर्नुपर्ने सेवाभाव, प्रेमाभाव, सद्भाव जबसम्म तिमी गर्दैनौ तबसम्म तिमी जहाँ जहाँ गए पनि भगवान् पाउँदैनौ। महात्माले उनलाई आँखा खोलिदिनु भयो। झुक्क्याएर सन्यासी हुँदा हुन्छ, कसैलाई झुक्क्याएर भगवान् पाइन्छ? आफ्ना बुबा आमालाई झुक्क्याएर भगवान् पाइन्छ भन्नु त पाइँदैन। आफ्ना केटाकेटीहरूलाई झुक्क्याएर भगवान् पाइन्छ? पाइँदैन। हो, आफूले गर्नुपर्ने कर्तव्य पुरा नगर्नेले घरबाट भाग्दैमा आध्यात्मिक प्रगति गर्न सक्दैन। त्यागको अर्थ हो जिम्मेवारी होइन, त्यागको अर्थ आफूभित्र भएको विकारको त्याग हो। मान्छेले जिम्मेवारीको होइन विकारको त्याग गर्दै आध्यात्मिक शान्तिको खोजी गर्नुपर्छ है। सच्चा कुरो चाहिँ यो हो त। मान्छेले जिम्मेवारीको होइन विकारको त्याग गर्दै आध्यात्मिक शान्तिको खोजी गर्नुपर्छ। यसरी सन्तबाट ज्ञान पाएर त्यो व्यक्ति वास्तविकता कुरो बुझ्यो, घर फर्केर पारिवारिक जिम्मेवारी पुरा गरेर अन्तिममा आध्यात्मिक कल्याण गर्ने उपाय त्यो हो। त्यस कारणले गर्दा भक्तवृन्दहरू आजभोलि मान्छेले त्यागको गलत अर्थ लगाइदिएका छन्, हो त। त्यसैले हामी पनि अल्मलिरहेका छौँ। त्यागको अर्थ हो के त भनेर भन्दा जिम्मेवारी त्याग्नेले कहिल्यै पनि भगवान् पाउन सक्दैन। के गर्नुपर्दछ? आफ्नो जिम्मेवारी, आफ्नो चाहिँ फर्ज आफूले गर्नुपर्नेका कर्म त्याग्नेवाला व्यक्तिले पाउँदैन। वास्तविक जिम्मेवारी भनेको विकारहरूको त्याग गर्दै आत्मिक शान्तिको खोजी गर्नुपर्छ भन्ने कथा हो। अब भगवानका कथामृतहरूलाई हामी अगाडि श्रवण गर्नेछौँ। आजको समयले हामीलाई बिदा दिइरहेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब चतुर्मासको पनि हामी अन्तिमका कथाहरू सुन्दैछौँ। बडा आस्था श्रद्धा सबैलाई साधुवाद भन्दै आजको कथालाई यहीँ विश्राम। पुनः हामी अर्को अध्यायमा फेरि भेट्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण। हार्दिक निमन्त्रणा। भगवानलाई म भेट्न आउँदैछु। नेपाली हिन्दू समाज अस्ट्रेलियाको आयोजनामा प्रथम पटक सञ्चार माध्यमबाट सङ्गीतमय श्रीमद् भागवत सप्ताह महापुराण कथा वाचन हुन गइरहेको जानकारी गराउँदछौँ। मिति 2077 साल मङ्सिर महिनाको 8 गतेदेखि 15 गतेसम्म, 2020 नोभेम्बर 23 तारिकदेखि नोभेम्बर 30 तारिकसम्म। कथा वाचन नेपाली समय अनुसार मध्याह 12 बजेबाट दिउँसो 3 बजेसम्म। अस्ट्रेलियाको समय बेलुकी 5 बजेबाट रातिको 8 बजेसम्म।
कथा व्यास अन्तर्राष्ट्रिय चर्चित कथाकार प्रखर वक्ता पण्डित कुबेर सुवेदी। सांगीतिक प्रस्तुतिहरू लोकप्रिय भजन गायक राजु अधिकारी। सारेगम की चर्चित प्रतिस्पर्धी सहभागी गायिका मेनुका पौडेल। चर्चित तबलिस्ट रङ्गनाथ खनाल। कीबोर्डिस्ट गणेश सुब्बा। अटोप्याड वादक सञ्जित शाह। संकल्पकर्ता पण्डित प्रकाश डोढारी। प्रत्यक्ष प्रसारण धर्मदर्शन युट्युब च्यानल गुरु मञ्जरी समूह सिडनी अस्ट्रेलिया। यस महायज्ञका सहयोगी संस्था भिजा पार्टनर एक्सपोर्ट एजुकेसन रियल एस्टेट पार्टनर रेस ग्रुप माई स्वयंवर.com।